अब अहिले चाहिँ हामी अलङ्की नजिक आइपुग्नु थाल्यो। अलङ्की नजिक आइपुग्यो भन्दा आइ नै पुग्नु थाल्यो होला। केटाहरूले बाटो अलिक डेन्जर तरिकाले काट्दैछ। जाने बाटो चन्द्रगिरी जाने बाटो भइहाल्यो नि त। त्यो केबल कार हामी यता राइटतिर जाँदैछौँ। बाटो पछि रहेछ। पालुङ हेटौँडा पनि जाँदैछ गाडी चाहिँ। ए के हो यो यस्तो यस्तो पनि देख्नु। त्यहाँ भाइले चाहिँ अब करेन्ट हान्दैछ होइन। ऊ अलरेडी चाहिँ ऊ चाहिँ इलेक्ट्रिसियन हो होइन। इलेक्ट्रिसियनको चाहिँ करेन्ट खाने स्टाइल। खुस रे गाजी। देउराली भन्ने ठाउँमा आइसकेपछि चाहिँ अलि बाटो ओह्रालो रहेछ। अब चाहिँ टप अफ द टप बाटो सबसे माथि पुगिसकेपछि हामी चाहिँ अहिले तल ओर्लिँदैछौँ फेरि। अब उकालो छैन अरे। यहाँ भाइ चाहिँ अगाडि पनि आइसक्नु भएको छ होइन। मेरो चाहिँ फर्स्ट टाइम हो। मैले फर्स्ट टाइममा जे देखेँ तपाईँहरूलाई पनि त्यही देखाइदिनुको लागि चाहिँ मैले यो भिडियो बनाइरहेको हो होइन। भिडियो हेरिदिनु होला अन्तिमसम्म। अलिकति तल आइसकेपछि चाहिँ पिच बाटो रहेछ। तर थोरै मात्रै नहुना यो टिका लगाइदिएको जस्तो मात्रै रहेछ होइन। फेरि अब त्यस्तै रहेछ बाटो। स्कुटर पनि आइरहेको छ अगाडि अगाडि। स्कुटर पनि छ। ए हो र चितलाङ पुग्ने यही बाटो हो। त्यहाँबाट ठ्याक्कै 50 मिटर तल निस्किन्छ क्या चौक। अझै के बाटो यही बाटो पनि निस्किन्छ। अझै बाटो के बाटो त्यो पिच गर्नको लागि रेडी बना सबै उकाइदियो क्या समूहहरूले। ए त्यही भएर गाउँले समूहले। ए ल यहाँदेखि तल चाहिँ अब बाटो पिच गर्न लागेको अरे। गाउँले समूहहरूले चाहिँ सबै भत्काइदिएको छ अरे। अब उनीहरूको विरोध होला अथवा केही थियो होला उनीहरूको। त्यो चाहिँ उहाँहरू नै जानुहोस्। अब हामी चाहिँ सिधै यो जङ्गलको बाटो यताबाट पछि रोड रहेछ त्यहाँबाट जाँदैछौँ है त। अब मार्क्स फेरि खोले। हामी वैदेशिक रोजगारको क्रममा जाने बेलामा हामी मेरो साथी थियो चाहिँ हल्का एजेड थोरै दाइ हो। उहाँले यहाँ चाहिँ चितलाङमा चाहिँ बेकरी खोलेर बस्नु भएको छ। अहिले चाहिँ मान्छे के विचार गर्यो भने उहाँलाई नभनिकन फोन नम्बर त छ मसित फोन नगर्ने। अनि यहाँ बाटोमा एकजना दाइले अघि दिन बाटोको कुरा गर्ने दाइले पनि बेकरी खोलेर बसेको भनेर चाहिँ चिन्नु भएको छ। छुटुक्क त्यो दाइसम्म जाँदैछु। त्यो बेलाको भिडियो पनि म हालिदिन्छु कस्तो हुँदो रहेछ फिलिङ है त। मौसम यहाँ चाहिँ एकदमै चिसो छ। एकदम कस्तो फ्रिज खोल्दाखेरि आउँछ नि त्यो चिसो। अहिलेको उसमा चाहिँ जुन हाम्रो फ्रिज खोल्नु ट्याक्क फ्रिजभित्र हात राख्दा अथवा टाउको यसो गर्दाखेरि के रहेछ फ्रिजमा भन्दाखेरि फ्रिजबाट एउटा चिसो आउँछ नि त्यस्तै खालको अहिले चिसो छ यहाँ चाहिँ। अब तल चाहिँ के छ तल सायद अब बेसीमा गर्मी नै होला। यहाँ चाहिँ एकदमै चिसो छ। आउनु होला है तपाईँहरू पनि। तपाईँलाई बाटोको लागि गाइड पनि हुन्छ भनेर यो पनि अब बनाइरहेको छु। अब भाइरव म चाहिँ अब धेरै मेरो चाहिँ प्लान धेरै अगाडिको हो। चितलाङ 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 भनेर म चाहिँ फ्यामिलीसितै आउने विचार गरेको थिएँ। तर अब आउन जुरेको चाहिँ भाइसित रहेछ क्या होइन भाइ।
चाहिँ जोडिएको छ हाम्रो भाइ गणेश भाइ। उहाँसित जोडेको रहेछ। भन्छ नि मान्छेले लेखान त भन्छ नि, अब के लेखेको छ त्यो ठ्याक्क जोडेको छ। अहिले चाहिँ अब भाइसँग आउनु पाउँदा एकदम खुसी छु। बाइकमा तेल पनि भाइले हाल्यो, मैले हालेन। यहाँ चाहिँ चितलाङ बेकरी हो, बेकरी थियो सायद त्यो साथीको हो कि भनेर चाहिँ हामी चाहिँ यसो छापा आउँदैछु। फोन नगरिकन आएको कस्तो कति वर्षपछि भेट्यो है? 4-5 वर्ष बढी होला। मैले रेस्टुरेन्ट गरेकै कति 6 वर्ष भयो। त्योभन्दा अगाडि नै भेट्यो। त्योभन्दा अगाडि हो नि, मेरो ट्याक्सी होला। ट्याक्सी थियो। कत्रो ठुलो भएछ को रन्जेको छोरा होइन? सबै चिनिरहेछ। धेरै वर्षपछि भेट्यो होइन। हामी खासै अब चितलाङ र त्यो कुलेखनी ड्यामपेज जानु लाग्यो अहिले। अनि यहाँ सोध्दै सोध्दै आएको कहाँ छ बेकरी ठ्याक्कै आयो। बसौँ न त होइन जाने अब ल जस खुसी लाग्यो होइन। सिस्टो टिप्ने भाइ छ सिस्टो रे मिठो हुँदैन होइन टिप्नु न खान त अहिले अब यहाँको त हो खासै। हामी कोरियामा चाहिँ सँगै काम गर्थ्यौँ होइन। एउटै के अरे बेडमा सुत्ने, एउटै रुममा सुत्ने हामी। त्यसरी असारमा चाहिँ नखानु भन्छ नि होइन। त्यसले गर्दाखेरि जेठमा चाहिँ ट्याक्कै बाटो बनाएर भेटौँ भनेर आएको। अहिले खुसी लाग्यो, धेरै खुसी लाग्यो मलाई अनि हुन त त्यो बेला ल अब मेरो युट्युब च्यानल होइन, मेरो गोर्खाली नरेश मोबाइल ल्याएर सब्सक्राइब हालिहाल्नु छिटो तुरुन्तै। मोबाइल ल्याएर सब्सक्राइब पनि हाल्नु पऱ्यो होइन। भिडियो कमेन्ट होइन तपाईँले सेयर गर्नु पऱ्यो, तपाईँले सब्सक्राइब पनि गर्नु पऱ्यो है। अनि गोर्खाली नरेश भिडियो छ, अलिअलि भिडियो छ। खासै भिडियो चाहिँ मैले चाहिँ युट्युब खोलेर चाहिँ भिडियो अपलोड गर्ने कारण के हो भने जस्तै तपाईँलाई थाहा नि मेरो बाउ भिडियो मैले देखिनँ नि त, मेरो बाउको फोटो पनि देखेन भन्थेँ नि मैले होइन कोरियामा हुँदाखेरि। अब भोलिपर्सि मेरो भनौँ न छोरा नातिहरूको छोरी अब कता स्टाइल गरेर कस्तो थियो नरेश गुरुङ भन्दा ए यस्तो ढिल्के रहेछ यो भनेर भोलिपर्सि युट्युब हेर्दा थाहा पाउँछ। जस आउनु होला होइन। यहाँ चितलाङ बेकरी भन्ने छ। चितलाङ आउँदाखेरि चाहिँ यहाँ बेकरीमा पस्नु होला। बेकरीको आइटमहरू पाइन्छ है। अझ सब्सक्राइब गऱ्यो भने तपाईँलाई फेरि 10% छुट पनि दिन्छ नि त। अब चितलाङ बेकरीको चाहिँ हाम्रो चाहिँ के एउटा भनौँ न कोसेली स्वरूप चाहिँ दिँदै हुनुहुन्छ। अहिले टेस्ट गरौँ, तपाईँहरू पनि आउनु होला। कोसेली भाइको तर्फबाट कोसेली ल नरेश भाइ यात्रा भाइको कोसेली लिएर हिँड्ने है। अब है यात्रा शुभ होस् भनेर भन्नुभयो। अब शुभै होला, राम्रै होला, राम्रै होस् होइन। दाइको नि राम्रो होस्। चितलाङ बेकरी मैले देखाइहालेँ, आउनु होला। यो बाटो पर्दाखेरि चाहिँ हामी चाहिँ यो के भन्छ चन्द्रगिरीको बाटो हुँदै आउँदाखेरि चाहिँ चितलाङ जाँदाखेरि चाहिँ बाटोमै पर्दछ, बाटोमै पर्छ यो चाहिँ। उता दक्षिणकाली साइडतिर आयो भने चाहिँ पर्दैन। त्यो जुन के भन्छ चन्द्रगिरी बाटो आयो भने चाहिँ ठ्याक्कै थानकोट चन्द्रगिरी हुँदै आयो भनेदेखि चाहिँ ठ्याक्कै दाइको चाहिँ चितलाङ बेकरी हुन्छ। पस्नु होला है त सबैजनाले। हस् त ल आजलाई हामी यति भन्दै हामी छुट्यौँ है दाइ। ल चितलाङबाट चाहिँ अब हामी मार्कु जाने बाटोतिर आइरहेको छौँ। बाटो अफरोड नै हो, बाटो कच्ची छ। कच्ची भयो भने बाइक र स्कुटर चाहिँ मजाले आउँछ।
रोक्नु नि आज हिँड्दै जाउँ बाग्ला दिनु होला यहीँ रोके मान्छे आया धेरै पहिला चाहिँ मैले यो चाहिँ अरूहरूको युट्युब च्यानल चाहिँ मैले हेर्दा हुन्थेँ अहिले म आफै आएर भिडियो खिच्न पाउँदा एकदमै खुसी लागेको छु तपाईँहरू पनि आउनु होला एकदम रमाइलो छ मान्छेहरू टिकटक बनाउनलाई देख्नुभयो टिकटक बनाइरहेको छु कोही यस्तै हो यहाँ टिकटक बनाउने रमाइलो गर्ने घुम्ने होइन उनको यो एउटा फार्ममा देख्ने यो एउटा रमाइलो दृश्य हो मन एकदमै आनन्दित बनाउने दृश्य देख्न पाइँदछ म अनि मेरो यो क्यामेरा तपाईँलाई कस्तो लाग्छ पर भेडाको बथान देख्न सक्नुहुन्छ यहाँ चाहिँ भेडा सँगसँगै बाख्रा पनि छ टोटल यहाँ चाहिँ 400 को हाराहारीमा चाहिँ भेडा बाख्रा छ अरे यो एउटा ग्रुप रहेछ अर्को ग्रुप अलिक पर छ त्यो अहिले म देखाउँछु खास यो चाहिँ यो भेडा चराउनको लागि भनेर चरनको लागि चाहिँ यो चाहिँ बनाएको ठाउँ अथवा यो बारेर राखेको तर अहिले चाहिँ घाँसहरू त्यति लामो अथवा राम्रो नभएको कारणले गर्दाखेरि उहाँहरूले बाहिर पनि निकाल्दो रहेछ भेडालाई चाहिँ शनिबार र बिदाको बेलामा चाहिँ मान्छेहरू प्रशस्त मात्रामा चाहिँ रमाइलोको लागि चाहिँ नजिकै काठमाडौँबाट चाहिँ आउने गर्दो रहेछ अहिले हामी आइरहेका छौँ ल जुन मैले अघि अर्को बथान पनि छ भेडा बाख्रा हुने थिएँ त्यो तपाईँले पनि पर देख्न सक्नुहुन्छ त्यो साइडतिर होइन यति राम्रो ठाउँ छ यति रमाइलो ठाउँ छ होइन यहाँ हेर्दै अर्को कुनै ठाउँमा आएर बसेको जस्तो लाग्यो भान त्यस्तो भयो मलाई चाहिँ तर यो एकदमै नराम्रो पक्ष देखेँ मैले यहाँ आएर चाहिँ अब भनौँ न अल्कोहल सबैले खान्छु म पनि खान्छु तर यो तरिकाले व्यवस्थापन चाहिँ अलिकति भएन त्यसको लागि चाहिँ सम्बन्धित निकाय अथवा यहाँ आउने जसुकै घुम्नको लागि आउने पर्यटकहरूले चाहिँ विचार गर्नुपर्ने चाहिँ मैले महसुस गरेँ अलि धेरै भनेको भएदेखि क्षमा चाहन्छु यहाँबाट देख्ने दृश्यहरू म तपाईँलाई देखाउँदैछु यसरी मसँग आएको भाइ मेरो साथी होइन अघि तपाईँलाई मैले देखाएको भेडा त्यहाँ छ म अलिकति यो चौरको चाहिँ टपमा आइपुगेको छु चौरबाट के देख्न सकिन्छ तपाईँहरूलाई जस्ताको तस्तै देखाउने कोसिस गर्नुहुन्छ छ त नेपालमा कति राम्रो राम्रो ठाउँहरू छ
के रे यो रोपवे रोपवे पहिलाको प्रविधि अलि त्यतिकै अल्पत्र हो यो त्यतिकै अल्पत्र है संरक्षण गर्नुपर्ने अथवा यसलाई अलिकति के गर्नु अब पर्ने थियो अब गरेको छैन हेर्दै जाउँ माथि चाहिँ कुलेखानी ड्याम यहाँ भाइ कति हो भाइ आधा झोला एक साग भयो ल भरे म पनि खान आउने सिस्नु भने यहाँ गाँजाको बोटनी छ त्यो चाहिँ नटिप्ने फेरि लागोस् न त्यो पनि मिसाइदेला फेरि है त ल इन्जोय गर्दैछौँ हामी ल हामी यहाँ घुम्न आएको एउटा सर्त पनि थियो घरको मान्छेसित सिस्नु टिपेर ल्याइदिन्छु भनेपछि बल्ल जानु नि त जानु भने पठा हो होइन तर यहाँ सिस्नु टिप्दैछ कुलेखानीमा आएर त्यो माथि चाहिँ कुलेखानी ड्याम अब हामी चाहिँ कुलेखानी ड्यामसम्म आयौँ अब हामी चाहिँ यहाँबाट चाहिँ बटुक भैरव भन्ने मन्दिर माथि छ अरे अनि हामी त्यही मन्दिर चाहिँ दर्शन गर्न जाँदैछौँ पुजारी चाहिँ बाहिर बस्नु हुँदैछ अनि भित्र पस्न मन लागेको अवस्थामा चाहिँ उहाँलाई फोन गरेर चाहिँ बोलाएर चाहिँ पूजा गर्नु लागि चाहिँ बोलाएर चाहिँ बोलाउनुको लागि त्यहाँ ढोकामा कन्ट्याक्ट नम्बर राखेको छ कति गर्मी छ हौ यहाँ त कस्तो गर्मी हो यो तोप देख्नुभयो यो अङ्ग्रेजसित लड्ने बेलामा जुन लडाइँ भएको थियो त्यो बेलाको चाहिँ तोप हो यो गढी हो एउटा पहिला अङ्ग्रेजसित लड्ने बेलाको यतातिर तपाईँहरूले तोपहरू पनि देख्न सक्नुहुन्छ माथि नेपालको झन्डा फरफराइरहेको देख्न सक्नुहुन्छ होइन यहाँ यो ठाउँबाट यो गढीबाट देखिने दृश्य तपाईँलाई म बिस्तारै देखाउँदैछु तल्लो भीमफेदी बजार पार्क बन्दै रहेछ यो गढीलाई चाहिँ चिसापानी गढी भनेर पनि चिनिन्छ यहाँसम्म आएर चाहिँ तपाईँहरूलाई यो भिडियो बनाएर चाहिँ देखाउन पाउँदा एकदमै खुसी छु त्यो जमाना बनाइएको यति अग्लो सुरक्षाको घेराहरू कसरी बनाउनु भएको थियो त्यो बेलाको मान्छेलाई कति गाह्रो भएको थियो हाम्रो राष्ट्र जोगाउनको लागि प्रवेशद्वार यो हो यहाँ चाहिँ श्री बटुक भैरव मन्दिर पुजारीको नम्बर भनेर त्यहाँ राखिएको छ हामी भित्र गएनौँ बाहिरबाट परिक्रमा गरेर हामी फेरि काठमाडौँ फर्किँदैछौँ है त हस् त धन्यवाद सबैको जय होस् बटुक भैरवले सबैको रक्षा गरून् भन्दै आजको भिडियो यहीँसम्म भिडियो अन्त गर्न जाँदैछु धन्यवाद।